Jensen presents Star Mayur Mall Sikkim Idol Season 1 2021. Co-sponsored by Vega Circle Mall Siliguri, Casino Mayfair Gangtok, Sikkim Motors Gangtok, Mungipa Trade Links Private Limited Singtam, Food Affairs Gangtok, Paso Engineering, our banking partner State Bank of Sikkim. Thank you. Speechless. Powerful. It's a nice starting. Now- म्यामले केही सरप्राइज दिन आँटेको छ म तपाईँलाई भन्न आँटेको थिएँ सरले सरप्राइज दिन आँटेको थियो भनेर म्यामले दियोस् न है ओके क्यान यू गेस के सरप्राइज हुन्छ होला आफ्टर दिस ब्युटिफुल पर्फर्मेन्स अफ जेट्सन सर एन्ड मी वी डिसाइडेड टु गिभ यु वान सरप्राइज सरप्राइज के होला जेट्सनको लागि वान गेस ट्राई एनी ट्राई नो नो ट्राई ओके सो विथ द एन्टायर टिम अफ सिक्किम आइडल we have decided to give you a direct entry to the next round. So you are already selected. Thank you, ma'am. So congratulations. अझै राम्रो गर्नु जेट्सन ओके कन्फिडेन्ट यही राख्नु बट ओभर कन्फिडेन्ट चाहिँ हुनु हुँदैन है ए म चाहिँ राम्रो गाउँदो रहेछु अब म्याम सरले अर्कोमा दिनुभयो भइहाल्छ चाहिँ यु सुड नट डु द्याट एभर इन यर लाइफ जत्तिकै रक स्टार सुपर स्टार भए पनि ओके सो अझै राम्रो प्र्याक्टिस गर्नु जेट्सन एज यु आर सेलेक्टेड फर द नेक्स्ट राउन्ड अब गीतहरू फेरि छान्नु ओके यु क्यान स्टार्ट नाउ यु हेभ दिस पावर एकदम गीत सेलेक्सन गर्ने पावर छ ओके थ्याङ्क यू See you. Thank you. Bye-bye. Bye. Okay.
ओके ओजस्वी राम्रो गायो अब मर्निङ पनि भयो अलिकति हाई पिचमा आयो प्रब्लम भयो बट यु कुड म्यानेज घरिघरि कम्ती गाउँदै होइन सो रियाज गर्दैछ आई होप साँच्चै रियाज गर्नु अझै राम्रो हुन्छ ल ओके अल द बेस्ट हुन्छ ओके फुल है काँडा काँडै बाटो हिँडौला फुल है काँडा काँडै बाटो हिँडौला सम्म हैन डाँडा डाँडै पनि चढौला सम्म हैन डाँडा डाँडै पनि चढौला सँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला दुःखै दुःख पनि काटौला बाचा कसम के खानु माया गर्छ के भनु आँखा रुन्छ तिमी टाढा हुँदा तिमी बिना बाँच्दिन म के भनु औला चिरी रगतको बेहुली आजै बनौला आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकौला साथ पाए जन्म जन्म खुसी हैन आँसु आँसु बिच मुस्काउला आँसु आँसु बिच मुस्काउला थ्याङ्क यू भविन आम्मामा के खाएर यत्रो मर्निङमा पनि यस्तो तिखो यस्तो पिच पुगेको फिल पुगेको उसको मेलोडी खतरा हुनेवाला छ इन फ्युचर काँडै उम्रियो साँच्चै सो प्राउड अफ यु भविन भेरी गुड Thank ओके you, एउटा सरप्राइज छ अरे सरको मनोज सरले भन्नुभएको अलिक रिसाउनु भयो अरे मनोज सर किन रिसाउनु भयो सोध त सर किन रिसाउनु भएको सोध त सर किन रिसाउनु भएको तिमीले राम्रो गाएन गीत अन्त राम्रै गाएन अरे अघि कहाँनिर खुसी गर्नुहुन्थ्यो थियो मलाई भाविनले त भन्नुहुन्थ्यो थियो बिहानै के गाए गयो अन्त है सर कसले सिकाउनु भयो आफै कहाँ बस्छ आफै बिकमत रामराम रामराम बिकमत आफै सिकेको गीत हजुर कसले पनि सिकाएन कसले पनि हेल्प गर्नु भएन एकजनाले पनि पापाले आमाले दाजुले सबैले सपोर्ट गर्नुहुन्छ भेरी गुड तर एक्स्ट्रा मेहनत चाहिँ भाविनको आफ्नै हजुर एउटा कुरा भन्छु ल म उसो भए ल हुन्छ त्यो सेलेक्ट चाहिँ हुँदैन होला आज चाहिँ के गर्ने रुनु पाटे वे जस्ट जोकिङ भवेनले हामी पनि सेलेक्ट गरेर लगेको अब ल Direct सेलेक्टेड फर select. नेक्स्ट राउन्ड ओके Thank you, sir. डाइरेक्ट Thank you, सेलेक्ट ओके ल भेरी झन्डै प्राउड रुयो भवेन है डर लाग्दै थियो राइट थिएन अँ। कन्फिडेन्स छ नि थ्याङ्क यू सर थ्याङ्क यू म्याम ल सेलेक्ट भए म भनिदिनु एकैचोटि ल डाइरेक्ट भए एन्ट्री म भेरी गुड खुसी लाग्यो Yes, कसँग sir. आउनु भएको छ
हजुर कोसँग आउनु भएको मम्मी पापा म कहाँ हुनुहुन्छ बाहिर हुनुहुन्छ सेलेक्ट भयो भन्नुहोस् ल डाइरेक्ट भयो भन्नु अब ओके अब फोन पर्किनु पर्दैन गीत छानेर सिक्न थाल्नु Practice यस्तै राम्रो गीत गाउनु पर्यो यो भन्दा पनि राम्रो गाउनु पर्यो हुन्छ ओके ल बाई बाई गॉड ब्लेस Bye bye. ओके Thank you, ma'am. Thank you, sir. आकाशैमा तारा जुनेलीरा कल कल खोला बगेको तिमी र म बसी हेरिरहे जुन केरी नाचेको आशै आशामा हेरिरहेछु म आज पौराया के छ र भागी जाऊ तिमी र म सानो सानोको रित यस्तै नै हो सबै छाडी जानु नै हो व्यथाको कुरामा अल्झी बसे जिन्दगी बिताउने पो हो उड्न त मन लाग्छ जाने त हो कता पौराया के छ र छाडी राखी जाऊ तिमीमा थ्याङ्क यू सकेको यति प्रिपेयर गरेको थियो कि क्लेभर माइन्ड त सबै सुन्छ त्यो बेला मुड आयो भने फेरि ल पासङ्कीको ठिक छ गीत राम्रो छ अझै गीतको लेभल बढाउनुहोस् यो के चाहिँ द रि रि र र र इट्स अल अ स्ट्रेट नोट बुझ्नुभयो सो अलिकति मेलोडी अब यो विपुलको एक प्रकारको एउटा जनरै बनिएको छ होइन द्याट्स फाइन तर अब कम्पिटिसनमा चाहिँ यति मात्रै गाएर अलिक हुँदैन भन्नु चाहेको चाहिँ त्यो हो सो यु सुड अल्सो ट्राई अनदर काइन्ड अफ सङ हुन्छ सो लेट्स चाहिँ पासङ्कीको भाग्य कहाँसम्म छ त्यस्तो नराम्रो गाएन बट टाइमिङ्सहरु कता कता ल हुन्छ ओके अल द बेस्ट थ्याङ्क यू पासङ्की ओके कसको माया कसको मोह लाग्यो मलाई कसको माया कसको मोह लाग्यो मलाई मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने भन्नै नहुने रोग लाग्यो मलाई कसको माया कसको मोह लाग्यो मलाई
कसको माया लाग्यो यस्तो डरलाग्दो झन्डै जिब्रो टोकेँ मैले त बेसी राम्रो भएर श्रद्धा कसले सिकाउनु भयो गीत पापा हो र पापाले सिकाउनुहुन्छ पापाले पनि गीत गाउनुहुन्छ हजुर पापा चाहिँ सिक्किम आइडलमा आउनु भएन भेरी गुड मलाई पुरा मन पर्यो श्रद्धाको सबभन्दा बेस्ट चाहिँ मलाई तपाईँको त्यो टाइमिङ क्या टाइमिङ दिमागबाट कहिले फुस्किँदैन रहेछ उसको नि उसको आफ्नै लय छ क्या त्यो कम्प्लिकेटेड गीतको यो टाइमिङ एकदम कम्प्लिकेटेड छ र पनि उसको फुस्किँदैन रहेछ त बाँधेर राखेको रहेछ सो नाइस श्रद्धा त मलाई पाक्योङको अडिसनदेखि नै मन परेको हो नि एकदम राम्रो छ उसले गाइडेन्स पनि राम्रो पाएको छ थ्याङ्क यू पापाले जे भन्नुहुन्छ सुन्नुपर्छ है फेरि सिकाउँदा चाहिँ रिसाउनु हुँदैन नि फेरि ल एकदम राम्रो छ ओके भेरी गुड रिजल्ट हामी बादमा भन्छु मनमा कुरा खेलिरह्यो आज मेरो मनका भावनाहरूलाई कसरी रोकुँ म तिमीलाई देख्दा जहिले मन तानिने गर्छ तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ त्यसैले डर लाग्छ कि गुमाउने छु जब कि तिमी मेरो होइनौ कसरी सम्झाऊ यो मनलाई मैले थाहा पाए हुन्थ्यो तिम्रो मनको कुरा तिमीसँग मेरो कता हुने हो कि कतै पुरा गहिरो त्यो आँखामा म डुबिसकेँ सोच्दै तिम्रो बारे मैले आज यो गीत लेखेँ तर किन डर लाग्छ कि गुमाउने छु म तिमीलाई जब कि तिमी मेरो होइनौ कसरी सम्झाऊ यो मनलाई सेमिना गाउनु त गायो तर निकै बेसुर भयो घरिघरि मात्रै हो कि मैले आफै पनि त्यो कि नै बुझिनँ तपाईँको कताबाट सुरु भयो नि हो नि खास ठिकै छ केही छैन राम्रो प्र्याक्टिस हुनु अझै ल गाउनु चाहिँ पुरा इच्छा राख्दो रहेछ गाउने तरिकाहरू चाहिँ निकै सिरियस छ बट सुर चाहिँ अलिक धेरै नै बेसुर भयो आज केही छैन देयर इज अलमोस्ट नेक्स्ट टाइम अझ किप प्र्याक्टिसिङ ल ओके अल द बेस्ट थ्याङ्क यू समिना ओके चिसो छ मौसम
थ्याङ्क यू। रोनलको गीत अलिक हाई भयो है। अरू पनि गीत गाउँदा हुन्थ्यो। गीत त राम्रो छ, यो गीत मलाई याद छ। ठिकै छ, माथि आवाज अलिक पुगेन होइन। गाउन सक्ने मान्छे हो, म देख्दैछु। बट राम्रो गाउनु पनि एकदम पुर्याएर गाउनु पनि एकदम जरुरी छ, यो कम्पिटिसन हो ल। तर ठिकै छ, राम्रै गायो। हाईमा चाहिँ अलिकति हाई पिच नपुग्दाखेरि बेसुर भयो स्ट्रेस पऱ्यो ल, स्ट्रेस पऱ्यो नि। निकै हाई गीत हो नि यो, सो त्यसैले अलिकति गाइडेन्स लिनु। गाउने आमा बाबालाई पनि सोद्धा हुन्छ। साह्रो पर्दैछ भनेदेखि अलिकति रिस्क नलिएको राम्रो हुन्छ नि ल। तर गाउन सक्ने मान्छे हो, लेट्स सी। ओके, थ्याङ्क यू रोनल। ओके, जब सर पे हाथ फेरे मैं समझू हुआ सवेरा, तेरी थपकी माँ बताए चल सो जा हुआ अंधेरा। हो जब सर पे हाथ फेरे मैं समझू हुआ सवेरा, तेरी थपकी माँ बताए चल सो जा हुआ अंधेरा। तेरी उंगली मेरी राहें, मेरा घर है तेरी बाहें, तेरी गोद में मेरी दुनिया, तेरा चल आसमां। ओ मेरी माँ, ओ मेरी माँ, ओ मेरी माँ, मेरी माँ, ओ मेरी माँ, मेरी माँ, ओ मेरी माँ, माँ, कोई तो जादू होता है तेरे हाथ के खाने में, तेरा एक इशारा काफी है हर बात को समझाने में। माँ, कोई तो जादू होता है तेरे हाथ के खाने में, तेरा एक इशारा काफी है हर बात को समझाने में। तेरे आने से पहले ही तेरी खुशबू आ जाती है, इतनी सारी खुशियाँ बदला दे तू कहाँ से ले आती है। कौन से गुल्लक में देखो इतना प्यार जमा। ओके, भेरी गुड अक्षता। थ्याङ्क यू। मिठो लाग्यो मलाई यो गीत। अनि स्पेसली अक्षताको चाहिँ मलाई के राम्रो लाग्यो भन्दा डिक्सन, इट डजन्ट लुक लाइक कि हामी नेपालीले हिन्दी बोल्दैछ जस्तो सुनेको छैन। खुसबु भन्ने शब्दहरू हुन्छ नि, एक एकवटा वर्ड एकदम राम्रो भन्दैछ, विच इज यर प्लस पोइन्ट। ओके, अनि अभियसली तपाईँ सानो हुनुहुन्छ, सो द्याट इनोसेन्सी इज देयर, त्यसले गर्दा गीत एकदम राम्रो भएको छ। अलिकति बिस्तारै बिस्तारै याद गर्नुपर्छ, सुरहरू याद गर्नुपर्छ, त्यो तपाईँलाई बिस्तारै बिस्तारै याद हुन्छ। अनि इमोसन्स कनेक्ट गर्नुभयो, मलाई त्यो राम्रो लाग्यो अक्षताको। ओके, थ्याङ्क यू। ल अक्षता, लेट्स सी। ओके, अनि रिजल्ट बादमा किप भन्छ। सिङ्गिङ। ओके, ल, ओके, अल द बेस्ट। थ्याङ्क यू। आ
ओके डेजी, सर यो गीत साह्रै मन परेर गाएको हो कि कसले तपाईँलाई कर लाग्यो कि? सर आई लाइक हो, सर अस्ति कुन चाहिँ गाएको थियो? सम्हालेर राख। ओके, तपाईँ राम्रो सिङ्गर हो, मैले बुझेँ कि यो गीत अझै निकै बेसी अप्ठ्यारो गीत हो यो। सर बेसुर भयो निकै जग्गामा, तर पनि धेरैवटा काम पनि भयो गलाबाट। अलिक खुल्लिनु पर्छ डेजी ल, सर लुकाएर गाउँदैछ। अन्त ती कुराहरू याद गर्नु, कम्पिटिसनमा आउँदाखेरि साह्रै ठुलो गीत छानिहाल्नु हुँदैन, कोही बेला त्यसले फेरि डुबाउँछ होइन। कि चाहिँ अब यो गीत गर्नुको लागि धेरै प्र्याक्टिस गर्नुपर्छ, रियाज धेरै गर्नुपर्छ। सर गला राम्रो चल्दैछ, गीतको धेरै नलेज पनि छ कसरी गाउनुपर्ने, बट बेसुर चाहिँ छ निकै जग्गामा। अनि खोल्नुपर्छ, माथि हाई पिचहरूमा प्रब्लम छ। अब हेरौँ भाग्यले के गर्छ। सर ल, हुन्छ, अल द बेस्ट। थ्याङ्क यू। ओके, थ्याङ्क यू डेजी। चौबन्नीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, चौबन्नीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजस्तै माया चाहिन्छ। गजल टिके राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, हो गजल टिके राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन, गोठाला र मेलापातमा धाउने बानी छैन मेरो, धाउने बानी छैन, उकाली र ओह्राली भो नहिरेको बाटो, तर प्यारा लाग्छ मलाई मेरै देशको माटो, चौबन्नीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। थ्याङ्क यू। ओके एन्जेल, लास्ट टाइम नाकैमा फुली है, एक्ज्याक्टली सेम लास्ट टाइम गीत गाएको थिएन। एन्जेलले ठिकै गायो, अलिकति नर्भस जस्तो लाग्दैछ, मेबी अब अर्ली मर्निङ भएर पनि हुन्छ कोही बेला होइन। अनि अलिक याद गर्नुपर्ने कुरा चाहिँ अलिक टाइमिङ अलिकति सेकेन्डमा गाजल ठिकै त्यो उठाउँदा अलिकति प्रब्लम भएको छ। ओके, अलिकति ध्यान दिनु त्यसमा। अनि अर्को चाहिँ अब यो तपाईँको यो थर्ड राउन्ड हुँदैछ तपाईँको होइन, अब सेलेक्सन हुँदाखेरि फोर्थ राउन्ड पुग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति अलर्ट हुनुपर्छ, अलिकति हाँसेर, यो गीत अलिक हाँसेर गाउने गीत हो नि त, इन्जोय गर्दै हुन्छ नि, त्यस्तोहरू कुरा ध्यान दिनुपर्छ। ओके, गाएकी ठिकै छ, अझै पलिस गऱ्यो भने अझै राम्रो हुन्छ एन्जेलको। ओके ल, थ्याङ्क यू। रिजल्ट बादमा भन्छ हामी। ओके ल, थ्याङ्क यू। हुन्छ।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत ओके आयुष थ्याङ्क यू आयुषले राम्रो गायो सिङ्गिङ सिम्पल छ जति चाहेको छ त्यति गायो पिचमा अलिक प्रब्लम हुँदो रहेछ नि तपाईँले घोरले मान्छे रहेछ नि त होइन सर जोर त अलिक खोकी लागिरहेको थियो कि चिसो जग्गामा नर्थमा हजुर 14 इयर्स होइन सर ठिकै छ तपाईँको एज अनुसार हामी अलिक बेसी एक्सपेक्ट गर्छौँ होइन किनभने अरू कम्पिटिटर्सहरू नानी नानी छ र पनि तगडा छ होइन सो तपाईँको त्यस्तो खराबी केही भएन बट हाई पिचमा चाहिँ अलिकति स्ट्रगल भयो त्यो सुन्दाखेरि अलिकति सुन्नेलाई पनि दुख्छ नि क्या त्यस्तो टाइपको केही भयो कि लेट्स सी हेरौँ ल किप सिङ्गिङ थ्याङ्क यू आयुष जीवनमा केवल साथ खोजे थिए मनका कुरा सुनाउन तिमीलाई रोजे थिए मेरा
माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बद्न पुग्छु सायद यो मुटुमा मेरो नाम कोरिएको छैन सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो मेरो प्रेम अधुरो चाहन्छु मलाई भन्थ्यौ तिमीले पनि मैले तिमीलाई चाहे त्यो भन्दा बढी तर आज त्यो भावना बिलिन्छ त्यो केवल एउटा भ्रम मात्र थियो सायद यो मुटुमा मेरो नाम कोरिएको छैन सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो भेरी गुड विनिता थ्याङ्क यू मैले वान्स जब स्टार्ट भयो यो चाहिँ यो जुन चाहिँ तपाईँले यो ट्र्याक युज गर्नुभएको छ नि कसैले कभर गरेको हो हजुर। कसले गर्नुभएको थियो आसिया भन्ने एकजना नेपाल आइडलमा ओ भेरी नाइस किनभने हामीले सुनेको ट्र्याक अर्कै हो नि त है हजुर। अनि मलाई चाहिँ लाग्दै थियो अब मेबी तपाईँले सक्नु हुँदैन भन्ने किनभने अगाडि पियानोमा आएको रहेछ सफ्टनेस त्यो अलिक ब्यालेन्स गरेर गाउनु पऱ्यो होइन म चाहिँ 2 मन नै भइरहेको थिएँ अलिक आई वाज मेबी अब मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको छु होइन भेरी अनेस्टली तर यु प्रुभड मी रङ आइ एम सो प्राउड अफ द्याट हुन्छ नि Thank you. एकदम ब्यालेन्स गरेर गायो किन मैले हेर्दै थिएँ लास्ट पनि जाउँ कि बसु सो तपाईँको यो जनर रहेछ मेरोमा मोबाइल थिएन अहिले बट आई कुड हेभ मेड अ स्टोरी हुन्छ नि अनि सन्दीप जसले गाउनुभयो मेन एक्सेस ब्यान्डको जो सिङ्गर हुनुहुन्छ हि इज अ भेरी गुड फ्रेन्ड अफ माइन्ड सो जब यो टेलिकास्ट हुन्छ तपाईँको यो म पक्का उहाँलाई सेयर गर्छु Thank you. ओके अनि भेरी गुड अब यसलाई नै फाइन लाइन बनाएर अझै अघि बढ्नुहोस् अझै राम्रो पर्फर्म गर्नुहोस् किन तपाईँहरू अन्डर जुनियर्समा आउँछ सो नानीहरू पनि छ सो त्यो ब्यालेन्स गरेर तपाईँले पर्फर्म दिनुपर्ने हुन्छ सो द्याट प्रेसर पुरा छ अलिक 14 इयर्सहरूलाई चाहिँ प्रेसर छ सो त्यही हिसाबले पर्फर्म गर्नु प्रिपेयर गर्नु ओके थ्याङ्क यू ओके ठिकै छ राम्रो लाग्यो तपाईँको त्यो जुन चाहिँ हाई पिचमा अलिकति क्र्याक गर्दैछ नि त्यसलाई खोल्नुपर्छ त्यसमा पनि अलिकति बोल्डनेस आयो भने चाहिँ देन विल बी पर्फेक्ट ल Thank you. विनिता ओके अल द बेस्ट ओके थ्याङ्क यू हजार जुनीसम्म खोजी बसे
निखिलको नि ठिकै छ, गीत राम्रो गायो, गीत गाउने तरिका पनि ठिक छ, एकदम डुबेर गाउँदो रहेछ। अलिकति कतिवटा जग्गामा अब सानो नानी नै हो है, बेसुर चाहिँ छ, अनि अलिक लाउडनेस बेसी छ, त्यसलाई कन्ट्रोल गर्न सिक्नुपर्छ ल। यो कुरा याद गर्नु, कतिवटा जग्गामा चाहिँ अलिकति सफ्ट गाउनुपर्ने हुन्छ, कतिवटा जग्गामा चाहिँ अलिकति थ्रो बेसी आउनुपर्छ। कसले सिकाउँछ घरमा? सर बाबा मम्मी। बाबा मम्मी दुईजनाले सिकाउनुहुन्छ? दुईजनाले गाउनुहुन्छ? हजुर होइन, खालि ट्र्याकहरू लगाइदिनुहुन्छ, गाउनु त म आउँछ सर। ओके ल, अब अलिक छेउमा भए त अब म पनि सिकाउँथेँ नि निखिललाई, सिक्दा त म आउनु सक्दिनँ, टाढो पऱ्यो। ल एनिवेज केही छैन, कुनै दिन भेटौँ होइन। ल अब अझै राम्रो गाउँदै जानु, हेरौँ निखिलको भाग्य कस्तो छ ल। ओके, अल द बेस्ट। थ्याङ्क यू निखिल। ओके थ्याङ्क यू, रिजल्ट बादमा भन्छ हामी। Thank you, ma'am. ओके। ठिकै हो, उडी जाने बन्चरीको घर हुँदैन है। मिठो गीत हो यो, मलाई मनपर्ने गीत हो, मैले कम्पिटिसनमा आएर सुनेको, तर मार्मिक गीत छ होइन। तबिताले राम्रो गाउनुभयो, अलिकति हाई पिचमा चाहिँ नि क्र्याक गर्दो रहेछ हो। हुने चाहिँ आवाज सुन्दा चाहिँ पप गाउने खालको रहेछ, बट यो गीतलाई पनि तपाईँले राम्रोसँगले म्यानेज गर्नुभयो, त्यो प्लस पोइन्ट हो। तबिता हेरौँ तबिताको भाग्यले पनि कहाँ पुऱ्याउँछ होइन। मलाई राम्रो लाग्यो गीत, बट सबैको मिलाएर सुन्नुपर्छ, फेरि हिसाब किताब भएर के हुन्छ ल। ओके हुन्छ, थ्याङ्क यू। ओके अल द बेस्ट। थ्याङ्क यू।
त्यो अलिकति पिचहरूमा प्रब्लम हुँदैछ अनि मेलोडी अलिकति मुड्कीहरू चलेको गीत हो अनि त्यसैले अलिकति सिक्नुपर्छ अझै त्यस्तो अहिले राम्रो त राम्रै गायो बट यसमा एक्सपेक्टेसन अझै बस्छ यो गीतमा चाहिँ नि हुन्छ मान्छे सिरियस छ सिक्छ ल म्युजिक क्लासेसहरू खुलेको छ नाम्चीतिर जोइन गर्नु धेरै बुझ्छ हुन्छ त गीत गाउनु मनपर्छ नि त ल छिट्टो जाति हुनु ल अल द बेस्ट ल थ्याङ्क यू स्नेहा रिजल्ट बादमा भन्छौँ हामी ल नानी थ्याङ्क यू हरमानले राम्रो गायो गीत त कि तर माइक चाहिँ अलिक यसरी पक्रिनु पर्थ्यो नि मैले अघि यस्तो यस्तो पनि भने हो देख्नु छैन यसो गरेर हेलो भन्नु त हेलो अझै यस्तो हेलो अझै मुखको छेउमा हेलो त्यस्तो आएको भए झन् मजा आउँथ्यो ल ठिक छ ठिकै छ राम्रो गायो बेसुर त्यस्तो भएन तर अलि सासले पुग्दै थिएन ल अझै राम्रो सिक्नु ओके ओके थ्याङ्क यू हामी बादमा रिजल्ट भन्छु भाइले सो गरेर कन्सन्ट्रेट गरेर गीत गाएको चाहिँ मलाई एकदम राम्रो लाग्यो ओके अहिले त मर्निङ भएर स्वर त्यस्तो भएको हो अरेल्स राम्रो गाउँछ अरमानले अझै प्र्याक्टिस गर्न सरले भन्नुभएको जस्तो ओके रिजल्ट हामी बादमा भन्छ ल थ्याङ्क यू ओके थ्याङ्क यू है क्या ये जो तेरे मेरे दरमियाँ है अनदेखी अनसुनी कोई दास्तां है क्या ये जो तेरे मेरे दरमियाँ है अनदेखी अनसुनी कोई दास्तां है लगने लगी अब जिंदगी खाली ऐ मेरी लगने लगी हर सांस भी खाली बिन तेरे बिन तेरे बिन तेरे कोई खलिश है हवाओं में बिन तेरे
नबी से हुए क्यों पल सारे कि नजर से नजर ये मिलाते ही नहीं। एक घनी तन्हाई जा रही है, मंजिलें रास्तों में ही गुम होने लगी। हो गई अनसुनी हर दुआ अब मेरी, रह गई अनकही बिन तेरे, बिन तेरे, बिन तेरे। अन्वेषले निकै अप्ठ्यारो गीत छानेको छ यसपालि, तर अस्तिभन्दा धेरै इम्प्रुभमेन्ट चाहिँ छ। टाइमिङ पनि अलिकति यो गीतको अलिकति त्यस्तै छ, कम्प्लिकेटेड र पनि अन्वेषले निभायो। अलिकति सुरहरूमा याद गर्नुपर्छ अनि हाई पिचमा, भने त अहिले भर्खर अब भोइस चेन्ज हुँदैछ, अलिकति स्ट्रेस त हुन्छ यति बेला कि। बट इम्प्रुभमेन्ट देखेँ मैले, बट इम्प्रुभमेन्टसँग साथसाथै कम्पिटिसन पनि बढेर गएको छ। ल लेट्स होप फर द बेस्ट अन्वेष, प्र्याक्टिस गर्नु अझै राम्रोसँगले ल, अल द बेस्ट। थ्याङ्क यू अन्वेष। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो। सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। बराबरी तिम्रो आउनेको छ र, परी पानीमा खान्छ के भर। होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। जहाँ जान्छु तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावना सधैँ उज्जवल विचार खिलिरहोस्, खिलिरहोस्। जहाँ जान्छु तिमीलाई सफलताले चुमिरहोस् सधैँ, तिम्रो भावना सधैँ उज्जवल विचार खिलिरहोस्, खिलिरहोस्। थ्याङ्क यू। रिया एकदम मिठो गायो रियाले। आवाजमा अलिकति रिस्क देख्दैछु म, अलिकति ढाकेर अलिक केयर गर्नुपर्छ गलालाई ल, किनभने हस्कीनेस जुन चाहिँ तिम्रो छ त्यो एकदम राम्रो छ, बट हस्की आवाज चाहिँ फेरि छिटो बिग्रिने पनि चान्स हुन्छ। त्यही कारण अलिकति चिसोहरू नखानु। आइसक्रिमहरू खान्छ क्या हो, खाँदैन है? ल
एकदम राम्रो सम्हालेर राख्नु यो गलालाई ल अल द बेस्ट थ्याङ्क यू रिजल्ट बातमा ओके ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेका छन् रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेका छन् मेरो आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेका छन् रुँदै आएको थिएँ म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर ओके Thank you. ठिकै छ गुड ट्राई राम्रो ट्राई गरेको थियो अलिकति ट्र्याक त्यस्तै छ अलिकति कन्फ्युजिङ छ है पुरा गनेर बस्नुपर्छ हो त त्यसैले अलिकति मिस भयो टाइमिङ केही छैन यसरी नै सिक्दै जानुपर्छ ल अल द बेस्ट के भूमिका अझै गाउँदै गाउनु ओके राम्रो गाउँछ भूमिकाले ओके हुन्छ। रिजल्ट बातमा भन्छ हामी ल हुन्छ। थ्याङ्क Thank यू you. ओके बाई हुन्छ नमस्ते भुली गई सम्झनालाई कुसुमी रुमाल याद भई मायालु अर्को साल भुली गई सम्झनालाई कुसुमी रुमाल याद भई मायालु अर्को साल सयपत्री सारेर लगाएर खौला आँगन भरेको घरबारीमा सयपत्री सारेर लगाएर खौला आँगन भरेको घरबारीमा तिमी आउँदा फुल टिपी मलाई गाँसौला याद भई मायालु अर्को साल भुली गई सम्झनालाई कुसुमी रुमाल याद भई मायालु अर्को साल थ्याङ्क यू म यहाँ भने चाहिँ सयपत्रीको माला गाँच्ने दियो त मलाई कस्तो डर लाग्यो नि हौ तपाईँले के भन्यो नाम आस्या प्रधान आस्या हो
ओके ल आसियाले राम्रो गायो गीत पर्फर्मेन्स झन् राम्रो थियो अल द बेस्ट म केही भन्दिनँ गीत पनि मिठो छानेछ पुरानो गीत हो यो हामी भन्दा पनि पुरानो गीत हो ल आसिया ओके ल ठिक छ अल द बेस्ट रिजल्ट हामी बादमा हेर्छौँ के हुन्छ ल Keep singing. Okay, Asha? Okay. Thank you, Okay, Nani. bye-bye. Good luck. Thank you. तिमी पनि फर्स्ट टिमका अध्यक्ष ठिक छ रियाज गर्दैछ हजुर होइन ल अलिअलि घरमा गएर अलिअलि हुँदैन है नानी ल ठिक छ आवाज एकदम मिठो छ उसको आवाज मलाई सोना महापात्र भन्छ ठिक सोना महापात्रै अस्ति पनि भने हैन हामीले म जस्तै लाग्छ कि एकदम त्यो सुनिरहँ जस्तो आवाज छ तर गायकी अब अझै बढाउनु पर्छ हुन्छ अध्यक्ष अन्त ठिकै छ फल्सेटो जुन चाहिँ चल्दैछ त्यो राम्रो सुन्दैछ बट सबै जग्गामा त्यो नहोला राम्रो सो पिचमा पनि अलिकति काम गर्नु ल ल गाइडेन्स लिनु गुड ओके रिजल्ट बादमा ओके अध्यक्ष प्र्याक्टिस राम्रो गर्नु ल ओके थ्याङ्क यू माया लाग्छ आमाको बाबाको पनि माया लाग्छ
एकदम राम्रो गाएछ श्रेयांशले ल अझै राम्रो सिक्नु मामालाई अझै राम्रो राम्रो गीत सिकाउनु भन्नुहोस् हुन्छ ओके अल द बेस्ट विल सी यु फोन गर्छु हामी ओके बाई बाई जति भरेर पानाहरू मायाका कुरा लेखेर बन्दै जानेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमी बिना निम्ति जिए जीवन तिम्रो हर अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ हाँसोले खुसी चिनी जाइ मेरो मुटुले तिमीलाई चिन्छ ओके थ्याङ्क यू नर्देन यो गीतको मतलब यही छ कि घटाको हो यो यही छ निकै लो लाग्यो त मलाई अरू बेला त हाइहाल्छु नि जस्तो लाग्छ एनिवेज नर्देनको गीत सिङ्गिङ ठिकै छ अलिक लोमा अलिक प्रब्लम भने होइन ठिकै छ अब हेरौँ के हुन्छ ल राम्रो गर्छ अलिकति एक्सप्रेसन आउनुपर्छ अझै ल अलिकति खुल्लिनु पर्छ जस्तो लाग्यो मलाई खोलिनुपर्छ एक्सप्रेस गर्नुपर्छ आफैलाई हुन्छ हुन्छ सर ओके ओके अल द बेस्ट थ्याङ्क यू थ्याङ्क यू म्याम गजलुले आँखाइ छोप्ने के राम्री मेरी माया बाइसले चटक पारेकी गजलुले आँखाइ छोप्ने के राम्री मेरी माया बाइसले चटक पारेकी बादलुलाई छुन खोज्ने झुन्केरी हुन खोज्ने अन्धेरीलाई जित्न खोज्ने
व्यर्थै टाढा नजाऊ हजुर माया छाडी नजाऊ हजुर मायालुले भन्छ मलाई व्यर्थै टाढा नजाऊ हजुर माया छाडी नजाऊ हजुर मायालुले भन्छ मलाई अङ्गालोमा बाँधिएर मिठो हाँसो हाँसेर लैजाओस्। थ्याङ्क यू। साईले नि यो अलिकति स्केल ठिकै हुने गीत चाहिँ नपाएको कि यही गीत मन परेको होइन? अन्त अलिकति स्केल चाहिँ नि लो नै भयो, बुझ्यो त? सो गाउनु राम्रो गाउँछ, बट गला सँगसँगै अलिकति बुद्धि पनि लाउनुपर्छ, हुन्छ त? स्केल राम्रो खोलिनु हो भने चाहिँ आवाज मिठो हो, गायकी पनि भएकै मान्छे हो। याद गर्नु, राम्रो आफूलाई मन परेको मात्रै नगरेर आफूलाई म्याच हुनेहरू याद गर्नुपर्छ ल। यदि अब सेलेक्सन भयो भने चाहिँ यो गल्ती नहोस्, हुन्छ? ओके, अल द बेस्ट। ओके, हुन्छ, थ्याङ्क यू। ल दिपा, ठिकै छ। मायाले बाँध्नु नबाँध्नु बातको कुरा हो। सिङ्गिङको कुरा गर्दाखेरि चाहिँ यो गीत अलिकति सिम्पल गीत छ, राम्रो गायो, केही छोडिएन, अलिकति लास्टमा चाहिँ भुल्यो, त्यति मात्रै हो। सो गीतको लेभल अलिक बढाउनु, किनभने मेलोडी चाहिन्छ अब हामीलाई, हुन्छ? मेलोडी चाहिन्छ, अनि सबैजनाले मेलोडीपट्टि जाँदैछ। अब अलिकति आफ्नो के भन्नु स्किल्सहरू देखाउने समय आउँदैछ, च्यालेन्जिङ सङ्ग्स सेलेक्ट गर्नुपर्छ। सो यु सुड थिङ्क अबाउट द्याट। ल दिपा, लेट्स सी। थ्याङ्क यू। भाग्य पनि भयो, भाग्य भन्ने पनि कुनै कुरा हुन्छ, हेरौँ के हुन्छ। ल, थ्याङ्क यू दिपा। तुझे बता रही सब मुझे भाव तेरे ज़िद से कोता तेरे बारे में सबको अच्छी बातें बता रही हूँ तेरे लिए मम्मी डैडी घर में बैठ के मना रही हूँ वो दिन मेरी स्टोरी बता रही हूँ तुझे लीन बॉडी पसंद है मैं हेल्दी खाना चबा रही हूँ सुनने में आया है तू लंदन में रहती अब भी जाके पहली भी बता रही हूँ।
तो रैप्ची है सिचुएशन बड़ी डास्टी है तेरा सुना बहुत आग बाकी सब कुछ बाकी दूर करे अच्छी नहीं लगे तू मेरे पास थी के हाथ से काजा तू मेरे लिए का चॉपस्टिक से ऑप्टिक से अलग अलग चश्मा ले खपो जा तो मॉम से मारी मुझे सिख मारी बोलेगी तो प्यार में नहीं पला लेकिन मैं पने लगा चाल सब कमाल और सराय दे गाल सब पवाल हो जाएगा मेरे साथ रहेगी मुझे कोई ना मिलेगा पूरे रास्ते में और ना मेरी जैसा दे कैसा दिल कुछ चाहिए तू भी अपने बेफिदा तो एक नंबर से ही दूसरे के प्यार मेरे मैसेज तुझे बचा सब मुझे भाव तेरे जिंदगी सुख होता रही हूँ तेरे बारे में अच्छी बातें बता रही हूँ तेरे लिए मम्मी डैडी को मैं बढ़कर मना रही हूँ वजह मेरी स्टोरी बता रही हूँ तुझे गेम बहुत पसंद है मैं हल्दी गाने चला रही हूँ सुनने में आया तू लंदन में रहती अब भी जाकर पहले भी के बता रही हूँ थैंक यू सुनने में आया तू वेस्ट सिक्किम रहती है सबिनद्वाराबाट आएको नि हजुर कति प्र्याक्टिस गर्छौ धेरै धेरै गर्छ कसले सिकाउनुहुन्छ म आफै सिक्छु भेरी गुड आज सबै आफै सिक्नेहरू मात्रै आउनु भएको छ ल अझै मजाले अझै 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 पावरफुल खुल्लिनुपर्छ अब चाहिँ। एनर्जी अझै आउनुपर्छ ल अझै जोड जोडले गाउन सिक्नुपर्छ द स्टाइल इज भेरी गुड आँखा त देख्दै होला नि हामी कस्तो कलरको देख्दैछ येल्लो येल्लो कलर देख्दैछ अनि ओके ल सबिना All the ओके best. अलिक मुख खोलेर गाउनुपर्छ है ल अब चाहिँ सुन्ने में आई है तू के अरे लन्डन में रहती है यसरी सुन्नुपर्छ ल सुन्ने में आई है तू लन्डन में रहती है भने चाहिँ हुँदैन है ल त्यसरी प्र्याक्टिस गर्नु ओके ल बाई सी यू ओके ओके ल एकदम मिठो गायो रोशनीले एकदम कन्फिडेन्ट सिङ्गिङ कन्फिडेन्ट ठिकै छ अब कन्फिडेन्ट चाहिँ नहुनु कहिले पनि हो राम्रो लाग्यो मलाई जुनियर क्याटेगोरीमा छ तर अब सिनियर टाइपको छ सिङ्गिङ होइन स्टाइलहरू पनि छ र राम्रोसँगले गाउँदै जानु हाई पिचहरू अलिकति अझै अन्तरमा शार्प नोट्स लाग्यो बेसी अलिक त्यो याद गर्नु ल हरेक जग्गामा एफर्टलेस त छ बट मतलब स्टाइलमा त एफर्टलेस नभएर सिङ्गिङलाई पनि एफर्टलेस बनाउनुपर्छ हुन्छ अलिकति हाई पिचमा चाहिँ याद गर्दै गर्नु नि अरू ठिकै छ ल ओके रोशनी
गीतको बोल के अरे गीतको बोल सयौँ काँडा सही काँडा काँडा ल अल द बेस्ट घरे मेरो कहाँ हरायो कहाँ पानी हुँदा पनि सालको बिहे हुने रमाइला दिनहरू कहाँ बिलायो दुईको गुनाले सुनारको कक्षाको बाहिर घर देखेको कहाँ पानी सालको बिहे भन्दै जतिमा फेरि जान मन पर्यो जतिमा फेरि जान मन पर्यो बाह्रको डेमरा ठुना र खोपी पाण्डुङ्गेरीको ढुकाको कटी यति पानी गेर नि अम्राइदिन्थ्यौ जाने नजाने अमल के दिन कसमा पुग्यो कहीँ कतै गल्ती भए हाम्रो सानो कुन्चरीको नाउँ कुन्चरीको गाउँ लाग्दो जीवन त खेलको मैदान हो रमाइला खेल खेल्ने दसको गन्ती आँखा चिम गर्दै लुकी चोरी फेरि खेल्न मन पर्यो कहाँ पानी सालको बिहे भन्दै जतिमा फेरि जान मन पर्यो जतिमा फेरि जान मन पर्यो ओके थ्याङ्क यू दिपमा अलिक पछि जानुहोस् अलिकति पछि जानुहोस् यस नाच्दै नाच्दै अगाडि आइपुगे ल भेरी गुड राम्रो गायो ल अझै यसरी सिक्दै जानु मजाले कसले सिकाउनु भयो यो गीत कसले सिकाउनु भयो तपाईँ र आमाले दुईजनाले मिली सिकाउनु भएको हजुर गुड ल अझै राम्रो राम्रो गीत सिक्दै जानु ल हुन्छ। राम्रो गायो अल द बेस्ट बाई दिपमा बाई बाई Remember to do
ढुङ्गा भए हुन्थ्यो भन्छ यस्तो सानो उमेरमा। इमरान कहाँबाट पाएको? सोरेङ है। ल राम्रो गाई इमरानले। अलिकति माइक ब्यालेन्सलाई याद गर्नुपर्छ ल। आफूले गाउँदाखेरि आफ्नो आवाज कति जाँदैछ त्यो चिज हेरेर अलिकति ब्यालेन्स गर्न सिक्नु। अनि माइक यसरी बेसी नहल्लाउनु। यसरी बेसी हल्लायो भने के हुन्छ, ठिकसँगले क्याप्चर हुँदैन ल। अरू ठिकै छ, राम्रो छ सिङ्गिङ। राम्रो गायो अनुपाले, ठिकै छ। टाइमिङ अलिकति ध्यान दिनुपर्छ है त्यस्तो ल, यताउता ध्यान दिनु हुँदैन है। ओके, ओभरअल राम्रै गाउँछ अनुपाले, खुलेरै गायो, मिठो गायो। योभन्दा पनि अझै राम्रो गाउनुपर्छ, गाउनु पनि सक्छ। ओके, प्र्याक्टिस पुरा गर्नुपर्छ अनुपा ल। कति प्र्याक्टिस गर्छ? अलिअलि गर्छ है कि दिनभरि गर्छ? प्र्याक्टिस चाहिँ गर्दाखेरि चाहिँ नि त्यो गीत गएको होइन, कहाँ भएको छैन त्यसलाई पहिला बनाउनु, प्र्याक्टिस गर्नु। मामाले पनि गाउनुहुन्छ होइन, मामा र छोरी बस्नु हो, अनि मामालाई भन्नु मेरो कहाँ भएको छैन त्यो भन्नुहोस् मलाई भन्नु। अन्त त्यो नभएको जग्गातिर बनाउनु पहिला। त्यो सबै बनिसकेपछि चाहिँ गएकै गर्नुपर्छ, हुन्छ ल। अल द बेस्ट। टापुको चुङ्गो बन्द राखेको आमाले कुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ
तिमीलता बिर्सेछौ सपना खरानी खरानी पिपनी पनि हाल्यो हिलानी सपना खरानी खरानी पिपनी पनि हाल्यो हिलानी बुढाको लागि आमाको छाती निचर्की ओके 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 थ्याङ्क यू लक्षा ह्याट्स अफ भन्छ नि तपाईँलाई एकदम पहिला चाहिँ म त्यो भन्छु अब सरले के भन्नुहुन्छ सुन ओके लक्ष्य ठिकै छ एकदमै हाई गाएँ नि आज तर पनि कोसिस गरेर पुऱ्याउँदैछ अलिकति याद गरिदिनु भन्नु ल आमालाई पापालाई साह्रो हाई गाएँ अरे मैले आज अलिक मुनि गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो ल लक्ष्य प्र्याक्टिस गर्दा याद गर्नु यसरी स्ट्रेस दिएर गाउनु हुँदैन यति बेसी बल गरेर गाउनु हुँदैन कोही बेला गलामा एक्सिडेन्ट हुन्छ त्यति कहिले गाउनु नसक्ने खालको एक्सिडेन्टहरू पनि हुनसक्छ बुझ्यो त यसरी कराउनु हुँदैन ल अल द बेस्ट ओके थ्याङ्क यू किस्मतों का लिखा मोड़ दूं बदले मैं तेरे जो खुदा खुद भी दे जन्नत सच को छोड़ दूं तुमसे ज्यादा मैं न जानूं तुमसे खुद को मैं पहचानूं तुमको बस मैं अपना मानो माया तुमसे ज्यादा मैं न जानूं तुमसे खुद को मैं पहचान तुमको बस मैं अपना मानो माया वास्ते जाब दूं मैं गवाही मार दूं किस्मतों का लिखा मोड़ दूं तेरे अलावा कोई भी ख्वाहिश नहीं है बाकी दिल में कदम उठाऊं जहाँ भी जाऊं तुझे सजाऊं मिलने तेरे अलावा कोई भी ख्वाहिश नहीं है बाकी दिल में कदम उठाऊं जहाँ भी जाऊं तुझे सजाऊं मिलने तेरे लिए मेरा सफर तेरे बिना न जाऊं किधर तुमसे ज्यादा मैं जानूं तुमसे खुद को मैं पहचान तुमको बस मैं अपना मानो माहिया ओके ल्याङ्ग्वेज ठिकै छ टाइमिङ याद गर्नुपर्छ माइक अघि फर्स्टमा मैले भनेको थिएँ होल्ड गर्नुपर्छ ठिकसँगले तपाईँको मुखको सिधा अगाडि हुनुपर्छ फेस गरेको हुनुपर्छ यसरी माइक यसरी ओह्रालो यस्तो होइन यस्तो हुनुपर्छ ल अब चाहिँ याद गर्नु हुन्छ अनि गीतहरू छान्दाखेरि अलिकति आफूलाई म्याच हुने छान्नुपर्छ अनि अलिकति टाइमिङ मिस भयो आज गाजङ गुजुङ भयो हुन्छ ओके अल द बेस्ट ओके रिजल्ट बादमा ओके ल्याङ्ग्वेज किप सिङ्गिङ थ्याङ्क यू